नमस्कार, प्रश्न समयमा यहाँ हार्दिक स्वागत छ। म प्रकाश गिरे। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपालको अबको राजनीतिले कुन मोड लिनेछ भन्ने बारेमा। एउटा नयाँ घटनाक्रम विकास हुँदै गइरहेको छ। होटल मेरियटमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष र वरिष्ठ नेता केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा वान टु वान संवाद महत्त्वपूर्ण घटना हो आजको, र त्यो महत्त्वपूर्ण घटनाले कस्तो सङ्केत ल्याउनेछ र त्यसले कस्तो घटनाक्रम विकास गर्नेछ हेरिनुपर्ने विषय त्यो रहेको छ। र यो घटनालाई हेरिरहँदाखेरि जसरी एमालेको सांसदहरू करिब 27 जनालाई स्पष्टीकरण सोधिएको छ, त्यो कुन मोड लिएर अघि बढ्नेछ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको हालत के हुनेछ, पार्टी के हुनेछ, प्रश्नहरू छन् सत्तारूढ दल भएको नाताले। र यसै गरी घटना विकास भइरहेको बेलामा माओवादी केन्द्रको बैठक बस्यो र जुन बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन फिर्ता लिने या नलिने, तपाईँमा अन्तर्निहित छ अधिकार भनेर अधिकार सुम्पिएको छ, प्राधिकार सुम्पिएको छ अध्यक्ष प्रचण्डलाई। र त्यसपछि नेपाली कङ्ग्रेसले चाहिँ 2-3 दिनभित्र महत्त्वपूर्ण घटना विकास हुनेछ भनेको छ। त्यो महत्त्वपूर्ण घटना भनेर उसले केलाई सङ्केत गरेको, उसले ठानेको महत्त्वपूर्ण घटना चाहिँ के हो? आजको अङ्कमा चाहिँ यी प्रमुख राजनीतिक पार्टीहरू आफ्नो आफ्नो ढङ्गबाट चलिरहेका छन्, तर एउटा चित्र कोर्ने कोसिस पनि गरिरहेका छन्, र त्यो चित्र चाहिँ कस्तो कोरिँदैछ आज हामीले जान्न चाहेको विषय त्यही रहेको छ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा 3 जना अतिथि हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका नेता सांसद हुनुहुन्छ नारद मुनि राणा थारू, आज हाम्रो स्टुडियोमा तपाईँलाई स्वागत छ। हस्, धन्यवाद। त्यसै गरी हामीसँग अर्को नेता हुनुहुन्छ गजेन्द्र महत हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई प्रतिनिधित्व गर्नुहुन्छ, सांसद हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ मान्यजी। धन्यवाद। त्यसै गरी हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नेता हुनुहुन्छ श्याम घिमिरे, तपाईँलाई पनि स्वागत छ। धन्यवाद सर। दर्शकहरू, यसरी हामीसँग 3 जना अतिथि छ हुनुहुन्छ, र 3 जना अतिथिसँग हामीले के कुरा गर्नेछौँ भन्ने कुराको बारेमा अघि नै अलिकति मैले सन्दर्भ कोरिसकेको छु, र ढिला नगरिकन म हाम्रो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सांसद नारद मुनि राणा थारू समक्ष चाहिँ अगाडि बढ्न चाहन्छु। जस्तो चाहिँ हिजो सङ्घीय संसदको 27 जनालाई प्रदेशको 5 जनाले स्पष्टीकरणको पत्र काट्यो, त्यसको उत्तरमा चाहिँ हामी सर्वोच्च जान्छौँ भनेर माधव कुमार नेपाल समूहले भनिराख्नु भएको थियो। उहाँहरू सर्वोच्च जानु पनि भयो, जानु पनि भएन, तर त्यो जानु पनि भएन भने मतलब जानुभयो, दर्ता गर्नु भएन। त्यो घटनाक्रम विकास हुँदै थियो होटल मेरिटमा चाहिँ अध्यक्ष ओली र चाहिँ वरिष्ठ नेता नेपाल बिचको संवाद, त्योभन्दा अगाडि योगेश भट्टराईको संवाद, चिजको विकास चाहिँ के हुँदैछ तपाईँहरूका? सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। हामी नयाँ वर्ष 2078 सुरुवातमा छौँ, म सबैलाई सर्वप्रथम शुभकामना दिन चाहन्छु नयाँ वर्षको उपलक्ष्यमा, र नयाँ वर्ष सँगसँगै नेपालको राजनीतिमा खास गरिकन अहिले तपाईँले उठाउनुभयो नेकपा एमालेको आन्तरिक जीवनमा जुन किसिमबाट घटनाक्रमहरू विकसित नहुनुपर्ने थियो त्यो वास्तवमा सम्पूर्ण नेकपा एमालेका र देशभक्त नेपाली जनताका र नेपाली कम्युनिस्ट आन्दोलनमा विश्वास गर्नेहरूको लागि चिन्ताको विषय थियो। र वास्तवमा निकै लामो खास गरिकन अब फागुनको 11 त्यसपछि 23 फैसलापछि जुन धुम्बा राईको संवादपछि दुईवटा नेकपा एमालेका अध्यक्ष र तत्कालीन वरिष्ठ नेता भनौँ माधव कुमार नेपालको बिचमा जुन संवादहीनताको स्थिति थियो त्यो आजबाट प्रारम्भ भएको छ, र यसले शुभ सङ्केत पनि गरेको छ कि यसले दुईवटा नेताको बिचमा नेपाली कम्युनिस्ट आन्दोलनलाई साकार पार्नको लागि एउटा शुभारम्भ भएको सङ्केतको रूपमा मैले लिएको छु। यद्यपि तपाईँ लागि उठाउनुभयो पार्टीले अस्ति बसेको पार्टीको बैठकले 6 गते बसेको केन्द्रीय कमिटीको बैठकले महाधिवेशन आयोजक कमिटीको बैठकले कर्णाली प्रदेशका 4 र केन्द्रका सांसदहरू केही सांसदहरूलाई प्रष्टीकरणको जुन सोध्ने काम जुन गरेको छ पार्टीले त्यो पार्टीको कमिटीको निर्णय बमोजिम त्यो किन सोधियो भन्दाखेरि अब यो बुढी मरियो होइन कि काल पल्क्यो भन्ने डर हुन्छ भन्ने हिसाबले जुन किसिमबाट एउटा पार्टीको चिन्हमा चुनाव लड्ने, एउटा पार्टीको सिद्धान्त र विश्वासले अँगालेर जनताको मत लिने,
अनि फ्लोर क्रस गर्ने जस्ता राजनीतिक अपराध यसलाई म राजनीतिक अपराध भन्छु त्यस्तो घटना प्रदेशमा भयो त्यसले सँगमा पनि निम्त्याउँछ कि भनेर पार्टीले आफ्नो एउटा सांसदहरूलाई आफ्ना पार्टीका नेताहरूलाई आफ्ना पार्टीका कार्यकर्ताहरूलाई यस्ता गल्तीहरू अक्षम्य गल्तीहरू गर्नु हुँदैन भन्नका लागि पार्टीले जुन त्यत्तिकै सोधेको होइन यो पार्टीको यो यो जुन फ्लोर क्रस गर्ने अथवा पार्टीको सिद्धान्त अथवा पार्टीको विधि अथवा पार्टीको जुन व्हिप नमान्ने खालको जुन एउटा ताना बुना बुन्दै थिए त्यो पार्टी अध्यक्ष पार्टीलाई त्यो लाग्यो त्यस कारणले यो एउटा जीवन्त पार्टीमा चलिरहने प्रक्रियाहरू हुन् पार्टीको कहाँ पुगेर टुङ्गिन्छ त्यो यो प्रक्रिया त चलिरहन्छ तर टुङ्गिन्छ कहाँ पुगेर टुङ्गिन्छ कहाँनिर भन्दाखेरि पार्टीको जुन हाम्रो एउटा अनुशासनको कुरो छ पार्टीको एउटा सिस्टमको कुरो छ विधिको कुरो छ पार्टीका विधानका कुरा छन् नियमावलीका कुराहरू छन् ती सबै कुराहरूलाई जहाँसम्म जबसम्म पार्टीको कार्यकर्ताले अथवा नेताले या सांसदहरूले सांसदले संसदीय दलको कुरा मान्नुपर्छ पार्टीको अध्यक्षको कुरा मान्नुपर्छ र यो अहिले बिचमा जुन किसिमबाट पार्टी अध्यक्षले पनि त विधान मान्नुपर्छ होला होइन मान्नुपर्छ सबैले मान्नुपर्छ र अध्यक्षले त मान्नु भएकै छ त विधान पार्टी अध्यक्षले विधान मुताबिक नै केन्द्रीय कमिटीको बैठक बोलाउनु विधान मान्नु भएन भनेर त माधव नेपालहरूले यो हरकत गरिराख्नु भएको छ त्यो त अब उहाँहरूको यो बचकना भन्छु म किन बचकना भन्दाखेरि हामीले 28 गतेको बैठक उहाँहरूले जो कुरा उठाउनु भयो 28 गतेको बैठक फर्कनुहोस् भन्ने उहाँहरूको भनाइ हो 28 गते अब तपाईँ बागमतीमा पुग्नुहुन्छ फागुन 28 गएर बागमतीमा गएर तपाईँ अड्किनुहुन्छ पार्टी फुट्छ जेठ 2 गते गएर अड्किनुहुन्छ पार्टी मिल्छ कहाँ पुग्नुहुन्छ होइन पार्टी आफ्नो गतिमै छ हामी एकताको नाममा धेरै वर्ष सुत्यौँ फुटको बाटोमा कि जुट्ने बाटोमा होइन फुट नेकपा एमाले फुट्दै फुट्दैन जेठ केही मान्छेहरू जेठ 2 गते कि फागुन 3 गते फागुन 23 28 गते होइन हामी फागुन 28 यात्रा प्रारम्भ गर्यौँ भनेको फुटको बाटो तपाईँ जेठको 28 भनेको होइन फुटको बाटो कसरी फुटको बाटो हुन्छ पार्टीको अध्यक्षले आधिकारिक रूपमा एउटा समूहको मात्रै बैठक बसेर त्यो त्यो महाधिवेशन गर्न लाग्यो होइन होइन त्यो उहाँहरू निर्वाचित थियो अब निर्वाचित भएनौ तिमीहरू नागरिकबाट रैती भयो भनेको चाहिँ कसरी फाल्गुन 11 को बाटो हुन्छ फुटको बाटो भएन फाल्गुन 11 फाल्गुन 23 को फैसलापछि फाल्गुन 28 गते बैठक बस्यौँ बैठक बस्नै पर्ने बैठक बस्यौँ त्यो बैठकमा आफू नआउने त्यसपछि हामीले 7 गते बस्यौँ चैतको 7 गते तपाईँको मिडिया मार्फत सार्वजनिक रूपमा हामीले खबर पाएनौँ भन्नुभयो त्यो बैठकमा किन आउनु भएन नेकपा एमाले आज राजनीतिक रूपमा चाहिँ फुटिसक्यो भन्दछन् मानिसहरू त्यो नेकपा एमाले फुटेको छैन केही लोभी पापी पदका लोही पापी नेताहरू अथवा पदका लागि मरिहत्ते व्यक्तिहरू या एउटा समय एउटा आवधिक समयावधिलाई नपर्खिने नेताहरू नगद रूपमा कारोबार गर्ने व्यापारिक शैलीका नेताहरूको यो एउटा कुण्ठा प्रकट भएको मात्रै हो यसमा अब पार्टी अध्यक्षले भन्नुभएकै थियो नि अर्ली महाधिवेशन गरौँ पार्टी अध्यक्ष म बन्दिनँ तपाईँ लिएर जानुहोस् अर्को इलेक्सनसम्म प्रधानमन्त्रीको लागि तपाईँहरू लिएर जानुहोस् भन्नुभएकै थियो ठिक छ भने त्यस कारणले म तपाईँका फेरि आउँछु यो विषयमा अलिकति उहाँहरूले ध्यान दिनु भएन ओके ठिक छ म मान्य गजेन्द्र महतकोमा गएँ तपाईँहरूको पनि आज स्थायी कमिटी बैठक बस्यो अनि तपाईँहरूलाई सोधिएको प्रश्न प्रधानमन्त्रीले त पटक पटक भन्नुभएको छ तिमीहरूको समर्थन हामीलाई चाहिएन लैजाऊ क्या भनेर आज तपाईँहरूले बैठक बसेर समर्थन फिर्ता लिनुहुन्छ होला भनेको त यो समर्थन फिर्ता लिने या नलिने जिम्मेवारी चाहिँ अध्यक्ष प्रचण्डको हो भन्नुभएछ यति निर्णय गर्नको लागि स्थायी कमिटी बैठक बस्नुपर्छ त्यो कस्तो हुन्छ भने अब निर्णय लिनलाई त बैठक बस्नुपर्छ त्यो केपी ओलीको पार्टीमा बैठक बस्नु पर्दैन हाम्रो पार्टीमा फेरि निर्णय गर्नलाई त्यो बैठक बस्नुपर्छ त्यो बैठक नबसिकन त्यो निर्णय लिन सकिँदैन तर यो निर्णय त बडा काइते निर्णय हो नि त्यत्रो ठुलो स्थायी कमिटीबाट एकजनालाई प्राधिकार सुम्पने किनभने अब यो त्यो भने अब छिनछिनमा अब नेपाली कङ्ग्रेससँग सजभासँग अन्य प्रतिनिधित्व गर्ने पार्टीका नेताहरूसँग हामीले छिनछिनमा हामीले छलफल गर्नुपर्ने हुन्छ त्यसो भए हुनाले अब यो हामी समर्थन फिर्ता लिने वा नलिने अब अध्यक्षले त्यो छिनछिनमा
नेपाली कङ्ग्रेससँगै पनि छलफल गर्नुपर्ने भावनाले कुर्नु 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 केलाई परेको छ कुर्नु के परेको छ तपाईँहरूले अब कुर्नु त देखिएकै छ नि त होइन तर समर्थन फिर्ता नलिने कि नलिने भन्ने तपाईँहरूको स्वविवेकको कुरा हो नि त होइन त्यहाँ काङ्ग्रेस किन हेर्नु पर्यो जसपा किन हेर्नु पर्यो अर्कोलाई किन हेर्नु पर्यो अब यो समर्थन फिर्ताको कुरा अविश्वास प्रस्तावको कुरा कुनै एउटा यो निजी मामिला जस्तो होइन अब यो किनभने देशको भविष्यसँग जोडिएको कुरा हो यो त्यसो भए हुनाले एउटा जिम्मेवार प्रतिपक्ष नेपाली कङ्ग्रेस छ तर अब त सजपा छ यही कारणले तपाईँहरूको नैतिकतामाथि प्रश्न उठ्यो त्यो माओवादी जसले चाहिँ प्रधानमन्त्रीलाई कुहिएको अन्डा भन्छ त्यो माओवादी जसले नेकपा एमाले विधिसम्मत ढङ्गबाट चलेन प्रतिगमनको बाटोतर्फ हिँड्यो भन्छ त्यसलाई अङ्गालो किन हाल्नु पर्यो तपाईँहरूले अङ्गालो हालेकै छैन नि समर्थन दिया भने त अङ्गालो हालिहाल्यो नि अब यो त्यही त समर्थन फिर्ता लिने अविश्वास प्रस्ताव ल्याउने यो कुरा कुनै एउटा नेकपा माओवादी केन्द्रसँग मात्रै जोडिएको छैन तपाईँहरू तपाईँ त सांसद पनि हो जनप्रतिनिधि पनि हो आज यतिन्जेलसम्म तपाईँ र हामी अहिले जतिन्जेलसम्म कुरा गरिरहेका छौँ यतिन्जेलसम्म यो सरकारले गरेको कामको जिम्मेवारी तपाईँहरूले पनि लिनुहुन्छ नि लिनु चाहिँ लिनुहुन्न अब यसो हेर्दा समर्थन फिर्ता नलिएको हुनाले यसो केही जिम्मा जस्तो देखिन्छ तर पब्लिकहरूले राम्रोसँग थाहा पाइसकेका छन् अब यो कसले कसरी चलाइरहेछ को जिम्मेवारी छ भन्ने कुरा त प्रष्टै छ नि तपाईँहरूलाई यो समर्थन फिर्ता नलिनको लागि बाध्य पार्ने चाहिँ को हो नै यो बाध्य भन्ने कुरा होइन यो त के हो भने परिस्थिति कसरी अगाडि बढिरहेको छ भन्ने कुरा हो हामी त तयारी छौँ रोक्यो कसले मैले यति त्यही त भने अब नेपाली काङ्ग्रेसले रोक्यो कि एमाले रोक्यो कि जसपाले रोक्यो कि भारतले रोक्यो कि चिनले रोक्यो कि कसैले भारतलाई भारतले पनि रोकेको छैन चिनले पनि रोकेको छैन कसैले रोकेको छैन खालि के भने अन्य पार्टीहरू पनि तयारी हुनु पर्यो नि खालि हामी मात्र तयारी भयो अथवा केपी ओलीप्रति अगाध स्नेह जागेर आयो अचानक त्यस्तो नै हुन्छ नि त्यो अब त्यो प्रष्टै छ भन्ने राख्नु पर्दैन त्यो जागा पनि छैन सकेको दिन केपी ओलीलाई हटाउने हो तपाईँहरूले केपी ओलीले त हटाउने नै हो नसकेर मात्रै हो प्रश्न देखिकै छ खुल्ला कुरा हो म श्याम घिमिरेज्यूकोमा गएँ अब अलिकति कुरा चाहिँ हाम्रो मान्ने गजेन्द्र महतले चाहिँ विपक्षी दललाई पनि हेर्नु पऱ्यो अरूलाई पनि छिनछिनमा कुराहरूको र रणनीति पनि बदल्नुपर्छ उहाँले थोरै साङ्केतिक भाषामा बोल्नु भएको छ केही कुराहरू बिस्तारै खोल्दै जानु होला सङ्केत तपाईँलाई गर्नुभएको छ छेउमै हुनुहुन्छ तपाईँ तपाईँहरूले माओवादीलाई समर्थन लिन फिर्ता लिनको लागि सघाउ नपुर्याउनु भएको हो केमा पुर्याउनु भन्नु उहाँहरूले जुन सरकारलाई समर्थन दिइराख्नु भएको छ नि अहिले फिर्ता लिनु पर्दैन भनेर सघाउ दिइराख्नु भएको छ त्यसो हामी किन गर्छौँ हामीहरू अस्ति भर्खर सभापतिले बोल्नुभयो हो माओवादीले समर्थन फिर्ता लिएको छैन भनेर पनि बोल्नुभयो अब त्यो हामीले गर्नुपर्ने आवश्यकता पनि छैन र त्यो हामीले गरेका पनि छैनौँ तर एउटा कुरा के हो भने म माओवादीमाथि शङ्का पनि गर्दिनँ कि माओवादीले आफ्नो समर्थन फिर्ता लिएर यो सरकारको विरुद्धमा उभिन्छ भन्ने कुरामा मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो अविश्वास छैन र समग्र काङ्ग्रेसको पनि अविश्वास छैन कसरी अलिक बुझिनँ मैले होइन यो माओवादीले केपी ओलीकै वर्तमान सरकारकै पक्षमा उभिएला यो सरकारको विरुद्धमा नजाला अर्को वैकल्पिक सरकार निर्माण गर्ने क्रममा चाहिँ माओवादीको सघाउ नहुने हो कि भन्ने कुरामा कसैको पनि आशंका छैन त्यहाँ काङ्ग्रेसको पनि आशंका छैन व्यक्तिगत रूपमा मेरो पनि छैन रह्यो कुरा के छ भने माओवादी र काङ्ग्रेस मिल्दैमा पनि नयाँ सरकार बन्न सक्ने अवस्था छैन अहिले संसदको अङ्कगणित हेर्दाखेरि माओवादी र काङ्ग्रेसको मात्रै एकताले नयाँ सरकारको निर्माण हुन सक्दैन एकातिर अर्कोतर्फ जसपा जसलाई भनिन्छ अब जसपाभित्रका दुईवटा धारहरू एउटा धार स्पष्ट रूपमा वर्तमान सरकारको खिलाफमा देखिन्छ सबैको अगाडि छ र अर्को धार स्पष्ट रूपमा चाहिँ के छ भन्दाखेरि सरकारसँग नजिक पनि देखिरहेका छ भन्दाखेरि यो समग्र दुईटै धार चाहिँ एक ठाउँमा उभिएर जसपाको एउटा निर्णय आउँदैन तबसम्म नयाँ सरकारको विकल्प दिन सक्ने अवस्था छैन भन्ने यो सबैको यो अङ्कगणित सबैको अगाडि छ एक कुरा दोस्रो कुरा तपाईँलाई के छ भनेपछि उहाँले अहिले समर्थन फिर्ता लिए पनि नलिए पनि कुनै त्यस्तो अहिले त्यसले चाहिँ के छ भने नयाँ सरकार निर्माण हुन्छ त्यो उहाँहरूले समर्थन फिर्ता लिने नलिने उहाँहरूको कुरा हो त्यसमा त्यत्र म जान पनि चाहन्न होइन तर उहाँहरूले यदि समर्थन फिर्ता लिनुभयो भनेदेखि
नयाँ नयाँ अभ्यास त प्रारम्भ होइन, उहाँहरूले अहिले समर्थन फिर्ता लिनुभयो भने नयाँ प्रक्रिया आरम्भ हुन्छ, त्यसपछि यो सरकारले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ, त्यसपछि चाहिँ त्यो 30 दिनभित्रमा विश्वासको मत लिन सक्छ वा सक्दैन, त्यसपछिको नयाँ कोर्समा राजनीति प्रवेश गर्छ, एउटा निकास चाहिँ पाउँछ, त्यो पिलो निचोरेको जस्तो चाहिँ हुन्छ, त्यही भनेको त्यो जुन पिल्लिएर बसेको पिलो चाहिँ नि चोरिन्छ राष्ट्रिय राजनीति समर्थन फिर्ता नलिँदाखेरि त्यो पिलो चाहिँ बसिराखेको छ, त्यो अड्केर बस्यो त्यो पानी चाहिँ जम्यो, हेर्नुहोस् यो कुरा सत्य हो, तर त्यो उहाँहरूको विषय हो, त्यो विषयमा हामीले केही भनेको छैनौँ। उहाँहरूले अब समर्थन फिर्ता लिने नलिने उहाँहरूका के बाध्यता होलान्, के आवश्यकता होलान्, के जरुरत होलान् त्यो छ, तर उहाँहरूका अभिव्यक्तिहरू सुन्दा उहाँहरूको गतिविधिहरू हेर्दाखेरि कुन चाहिँ कम्फर्टेबल हुन्छ, उहाँहरूले समर्थन फिर्ता लियो भने कम्फर्टेबल हुन्छ कि तपाईँहरू समेतको गठबन्धनमा अविश्वासको प्रस्ताव दर्ता गर्ने कुरा चाहिँ कम्फर्टेबल हुन्छ वा केपी ओलीकै सरकार कायम रहने कुरा चाहिँ कम्फर्टेबल? यहाँबाट कुरा चाहिँ हेर्नुहोस्, कुरा के छ भने संविधान त एकचोटि अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि अर्को 1 वर्ष फेरि अविश्वासको प्रस्ताव दर्ता गर्न पाइन्न, त्यसले गर्दाखेरि एउटा संवैधानिक जटिलता त्यहाँनिर छ, त्यसले गर्दाखेरि अविश्वासको प्रस्ताव दर्ता गरेर जाने भन्दा सहज बाटो भनेको चाहिँ उहाँहरूले विश्वासको मत फिर्ता लिँदाखेरि यो विश्वासको मत लिनुपर्ने उहाँहरूको समर्थन फिर्ता लिएपछि वर्तमान सरकारले विश्वासको मत लिनुपर्ने जुन संवैधानिक प्रावधान छ त्यसमा गइयो भने चाहिँ कम्फर्टेबल हुने कुरा यो देखिन्छ। अब हामीले यसमा उहाँहरूका पनि आन्तरिक राजनीतिका के अप्ठ्याराहरू छन् समस्याहरू छन् त्यहाँ प्रवेश गर्न धेरै नमिल्ला अर्काको पार्टीभित्र, तर हाम्रो चाहिँ के छ भनेदेखि हामीले अहिले अविश्वासको प्रस्ताव लिएर जाने भन्दा उहाँहरूकै समर्थन विथड्र होस् फिर्ता होस् भन्ने हाम्रो चाहना त स्वाभाविक हो, र त्यही ढङ्गले नै राष्ट्रिय राजनीतिले अहिले खोजिया कुरा पनि एक प्रकारको के हो भने अब त्यहाँबाट नयाँ वैकल्पिक सरकारको निर्माण भइहाल्छ त्यो म अहिले भन्न सक्दिनँ, त्यो जे पनि हुन सक्ला, तर एउटा चाहिँ के छ भने जमिया पानी खोलिने काम चाहिँ हुन्छ, जे हुन्छ हुन्छ, अगाडि चाहिँ राष्ट्रिय राजनीतिले एउटा कोर्स चाहिँ लिन्छ, त्यो चाहिँ सत्य। अब घटनाक्रम विकास हुँदै जाँदाखेरि समर्थन फिर्ता लिने या अविश्वासको प्रस्ताव दर्ता हुने भनेर चाहिँ त्यो कोइनेटरमा पुगेर हुन्छ जुन दिन चाहिँ नीति तथा कार्यक्रम पास गर्ने बेला हुन्छ त्यति बेला मात्र हुन्छ। अब यो कुनै पनि दिन हुनसक्छ, यो दुर्घटना भयो, हेर्नुहोस् अहिलेको वर्तमान सरकार सुरक्षित छ यसको मानेमा यो अवस्था हुँदै होइन, किनभने यो कुनै पनि दिन वर्तमान सरकार यति ठुलो जोखिमपूर्ण अवस्थामा छ, अब यो सरकारको समर्थन छ, यो सरकारको लाई जसले समर्थन दिइराखेको छ जस्तो उहाँहरूकै पार्टी छ, त्यसको प्राविधिक समर्थन मात्रै हो भनिरहनु भएको छ उहाँहरू, र हामीले हेर्दा पनि त्यस्तै देखिन्छ, अर्कोतर्फ उनीहरूको सम्पूर्ण पार्टी एक भएर जाँदाखेरि पनि 220-221 कति छ, अझै 17-18 सिटहरू पुग्दैनन्, र उहाँहरूको पार्टीभित्रै पनि फ्लोर क्रस हुने कुरा आइसक्यो, देखिसक्यो, त्यो कुरा पनि राष्ट्रिय राजनीतिमा अगाडि आइसकेको विषय छ, भोलि फ्लोर क्रस हुनु पनि अवस्था देखिएकै अवस्था छ, र जसपाको समर्थन उहाँले प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि अहिले त्यो पनि निर्कोल भइसकेको अवस्था छैन, त्यसले गर्दाखेरि राष्ट्रिय राजनीतिको यो अप्ठ्यारो त छ वर्तमान सरकारलाई पनि छ र हामीलाई पनि छ। तपाईँहरूको चाहना चाहिँ के हो आफ्नो नेतृत्वमा सरकार के यो सरकारको खेलो फड्कोमा तपाईँहरू अहिले सामेल हुन चाहनुहुन्छ? सुन्न, अहिले हामीले सरकार बनाउने कुरामा हतारिएका छैनौँ, एकदम सत्य कुरा प्रकाशजी तपाईँलाई मैले इमान्दारितापूर्वक भन्छु, किनभने हामीले एकदमै हाम्रो संसदमा 138 सिट चाहिने मध्ये हामीसँग जम्मा 61 सिट छ आजको दिनमा, हामीले यो अहिले धेरै हतारिएर सरकार बनाउनलाई चाहिँ हतारो गर्नुपर्ने कुदफान गरिहाल्नुपर्ने आजको हाम्रो गणित चाहिँ अङ्कगणित छैन एकातिर, भने अर्कोतर्फ काङ्ग्रेस जस्तो एउटा महत्त्वपूर्ण पार्टी चुनाव हार्दै गर्दा हामीले निर्वाचन नराम्रोसँगले निर्वाचनमा पराजित हुँदै गर्दा पनि झन्नै 36% जनताको मत प्राप्त गरेको पार्टी हो यो, र यो पार्टीले राष्ट्रिय राजनीतिको दायित्वबाट पनि मुक्त हुन मिल्दैन, र भोलि सरकार बन्न नसक्ने अवस्था यो मुलुकलाई राजनीतिक जुन निकास दिनुपर्ने जुन आवश्यकता छ त्यो आवश्यकतालाई नेतृत्व गर्नु पर्यो भने काङ्ग्रेस त्यसबाट पछि हट्न पनि मिल्दैन र काङ्ग्रेस पछि पनि हट्दैन, भोलि यो संविधानको लाई बचाएर संविधानलाई जोगाएर विद्यमान संविधानलाई जोगाएर चाहिँ के छ भने राष्ट्रिय राजनीतिलाई एउटा निकास दिनुपर्ने आवश्यकतामा काङ्ग्रेस सरकारको नेतृत्व लिन तयार छ, तर काङ्ग्रेस अहिले हतारिएर चाहिँ के छ भने एकदमै चाहिँ के छ भने जस्तो सुकै परिस्थितिमा
किनकान गरेर दुई चारवटा सांसद भए पनि, यताउता जुनसुकै सम्झौता गरेर भए पनि, जुनसुकै किसिमको मूल्य चुकाएर भए पनि सरकार चाहिँ बनाइहालौँ भन्ने त्यो अवस्थामा पनि काङ्ग्रेस छैन। यो चाहिँ प्रश्न म हाम्रो मान्य नारद मुनिकोमा आएँ। जस्तो मान्यजी, यो अब अलिकति पार्टीको कुरा गऱ्यौँ हामीले, त्यो एउटा कुन बाटोमा जान्छ हेर्दै जाउँला, हेर्दै जाउँला, त्यसलाई प्रश्नकै घेरामा राखौँ। त्यसलाई सरकार चाहिँ नि अब जस्तो माओवादीले समर्थन फिर्ता लियो भनेदेखि 76 धाराहरूको अभ्यासमा जाने, र त्यसपछि मध्यावधि निर्वाचनतर्फ जाने बडा चर्चा छ व्यापक रूपमा बाहिर। उहाँहरूले त्यो कुरा अब जस्तो अध्यक्ष प्रचण्डलाई दिइसकेपछि उहाँहरूले आफ्नो मौका हेरिकन, अनुकूलता हेरिकन एउटा निर्णय त लिनुहुन्छ होला। तपाईँलाई लाग्दैछ कि स्वाभाविक रूपमा यो नेपाल यो सत्ता राजनीति अघि बढेर 2 बाँकी प्रधानमन्त्री केपी ओलीले नै चलाएर निर्वाचन हुन्छ कि अर्ली इलेक्सनतर्फ यो मुलुक जान्छ? अलिकति उहाँको अघिल्लो कुरालाई म प्रश्नाउँछु, त्यसपछि यो विषयमा आउँछु म। उहाँले अघि बडा राम्रो तरिकाले भन्नुभयो, केपी ओलीको बैठकै हुँदैन, बैठकमा निर्णय हुँदैन है। उहाँको पार्टीको अध्यक्ष कतिवटा महाधिवेशन गर्नुभयो, 30 एकल अध्यक्ष भएर पार्टी चलाउनु भयो। मैले महाधिवेशन भएको थाहा पाएको छैन, अरू कसैले थाहा पाएको छैन भने महाधिवेशन भयो होइन। अब 30 एकपटक महाधिवेशन हुन्छ त, हरेकको 5 वर्षमा निर्वाचन आयोगले गाइडलाइन दिएको छ, निर्वाचन दल सम्बन्धी छ होइन। होइन, हामी त त्यसैको तयारीमा त महाधिवेशन 23 फैसलापछि लगत्तै 28 बैठक बसेर 10 राष्ट्रिय महाधिवेशन आयोग समिति गठन नम्बर 1। दोस्रो कुरा उहाँले के भन्नु भन्दाखेरि यो समर्थन फिर्ताको कुरा गर्नुभएको छ। समर्थन फिर्ता उहाँहरू अलोकप्रिय हुने डरले, लोकप्रिय सरकारमाथि दिएको समर्थन फिर्ता लिँदा आफू लोकप्रिय भइन्छ कि माओवादी सकिन्छ कि भन्ने डरले समर्थन फिर्ता नलिएको अवस्था छ। हामी जहिले पनि भनेका छौँ, सार्वजनिक रूपमै प्रधानमन्त्रीजीले भन्नुभयो, समर्थन फिर्ता लैजाऊ, विरोध पनि गर्ने, सरकारमा पनि बस्ने, टाँसी पनि राख्ने, अनि सरकारको एउटा पार्टनर पनि भइराख्ने। त्यो समर्थन फिर्ता लियो भने तत्क्षण चुनावको घोषणा गरौँला भन्ने तपाईँहरूको मनमा छ? त्यो त अब हेर्दै जाउँ। हिजो हेर्दै जाउँ त त्यो त हिजो प्रतिगमन भन्नेहरू, हिजो समिति को भन्नेहरू हेर्दै जानुहोस्। प्रधानमन्त्रीले गरेको कदम साबित हुन्छ त्यो अहिले जुन देखिराखेका छौँ हामीले। भने मतलब संसदले कुनै निकास दिँदैन, हो संसदले निकास दिँदैन। 1 भयो संसद चलेको, संसदमा टेबल भएका विधेयकहरू खोइ किन आउँदैनन्? त्यो त सरकारले दिने हो नि त। होइन, सरकारले त धेरै पहिले बिजनेस दिएको छ र ती बिजनेसहरू समितिमा गएर छलफल गरेर पूर्ण हाउसमा आउनुपर्नेमा मिनी पार्लियामेन्टमा छलफलको लागि गएका छन्। अझ तपाईँको संसद बोलाएको पहिलो दिनै तपाईँ साथै देखिहाल्नुभयो, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन्। संविधान त सरकारले जारी गरेका अध्यादेशहरू, त्यो पनि महत्त्वपूर्ण अध्यादेश, एसिड आक्रमण जस्तो महत्त्वपूर्ण अध्यादेशलाई रोक्न मिल्छ? उहाँहरूले समर्थन फिर्ता लिएको लगत्तै चुनावको बाटोमा जाउँ भन्ने तपाईँहरूको मनमा छ? त्यसो होइन, हामी के भयौँ, हामीलेसँग सबै अप्सनहरू खुल्ला छन्। यदि उहाँहरूले समर्थन प्राथमिकताको पहिलो सूचीमा उहाँहरूले समर्थन फिर्ता लिनुभयो भने हामीसँग विकल्पहरू छन् नि त। पहिलो विकल्प भनेको विश्वासको मत लिने। तपाईँहरूलाई विश्वासको मत कसले दिन्छ? दिन्छ नि त, अब उहाँहरूले फिर्ता लियो भने त अरू पनि राजनीतिक दलहरू छन् हाउस। काङ्ग्रेसले दिन्छ? काङ्ग्रेसले दिन सक्छ, अथवा तपाईँको जसपाले दिन सक्छ। त्यो पनि भएन भने त्यसपछि संविधानको 76 धारा 1, 2, 3 अन्तर्गत कुनै पनि त्यो भएन भने त आखिरी कसैले दिएन मानव एकछिनको लागि भनेपछि त 7 पुगिन्छ। अब 5 पुगियो, त्यहाँ 7 अन्तर्गत त्यही पुस 5 पुगियो। खोजेको तपाईँले त्यही नै हो कि संसदको विघटन, हामीले मुलुकलाई निकास दिनको लागि जाने बाटो त्यही हो, अन्ततोगत जाने भनेको निर्वाचन नै हो, स्वाभाविक निर्वाचन। त्यसकारण निर्वाचन निर्वाचनमा जाने कुरो के हो भन्दाखेरि, अब यो परिस्थिति त्यस्तो निर्माण भयो, जेठमा निर्वाचनको निर्वाचन घोषणा गर्ने मङ्सिरको लागि भनेर, यही हो तयारी? अब पहिला यो समर्थनको कुरा, सरकार वास्तवमा सरकारलाई दिएको समर्थन अथवा सरकारलाई ले लिने विश्वासको मत, दिएको समर्थन उहाँले दुई विषय हैन, त्यति बेला फिर्ता लिनुहुनेछ जुन दिन चाहिँ नीति तथा कार्यक्रम पेश हुन्छ, पास गर्ने बेलामा उहाँले फिर्ता लिदिएपछि त सरकार ढल हो। त्यो स्थिति आयो भने सरकारले आफ्नो विकल्पहरू मैले अघि पनि प्रस्तुत गरेँ। विकल्प नम्बर 1 विश्वासको मत लिने, विश्वासको मत लिनका लागि अब कुनै न कुनै पार्टीहरूसँग हाम्रो सहकारी हुन्छ,
र त्यो विश्वासको मत लिन सकेन भने फेरि इलेक्सनमा जान्छ। त्यो संविधानले दिएको अधिकार हो। लागि जसपा फुटाउनु पनि हुन्छ। अब अर्काको पार्टी हामीले फुटाउने होइन। अहिले महन्त ठाकुर र राजेन्द्र महतोसँगको तपाईँहरूको साँठगाँठ हेर्दाखेरि त अब कुन पार्टी जुट्छन् कुन पार्टी फुट्छन् ती सबै पार्टीका आफ्ना व्यथा कथा व्यथाहरू छन् त्यो। अब नेकपा एमाले एउटा देशको राष्ट्रिय आकाङ्क्षा बोकेर मुलुकलाई समृद्ध बनाउने सुखी नेपाली बनाउने आकाङ्क्षाबाट अगाडि बढेको पार्टी हो। पनि केपी ओली समूह भन्नु पऱ्यो। केपी ओली होइन, यो नेकपा एमालेको नारा होइन, अर्को समूह पनि छ नि त त्यहाँ। होइन, त्यो अर्को समूह त अब खास भनौँ भन्नुपर्दाखेरि नेकपा माओवादीका पुष्पकमल दाहालको विशेष दूतको रूपमा काम गरिराख्नु भएको थियो। तर हामीलाई विश्वास छ उहाँ चाहिँ अब नेकपा माओवादी केन्द्रको र प्रचण्डको दूत होइन कि अब नेकपा एमालेको नेता नेकपा एमालेकै दूत भएर काम गर्नु पर्यो। नेकपा एमालेलाई यत्रो ठुलो बनाउने उहाँ नै हो नि त माधव नेपाल। अब स्वाभाविक रूपमा उहाँ 15 वर्ष पार्टी चलाउनु हो महासचिव भएर, अनि 15 वर्ष महासचिव बनाउँदा आजको जुन नेकपा एमाले हासिल गरेको जुन सङ्ख्या छ सिट सङ्ख्या संसदीय निर्वाचनमा स्थानीय निर्वाचनमा जुन किसिमको नेकपा एमाले विजय हासिल गर्यो स्थान ग्रहण गर्यो अनि हिजो पनि त स्थानीय निर्वाचन हुँदाखेरि कहाँ त्यो नेतृत्व असफल नेतृत्व होइन 64 उहाँले आफै राजीनामा गर्नुभएको होइन असफल भएर अनि अहिले आएर केपी शर्मा ओलीको सफल र सक्षम नेतृत्वको कारणले हामीले प्रतिनिधि सभामा हामीले राष्ट्रिय सभामा हामीले स्थानीय तहको निर्वाचनमा हामीले प्रदेश सरकारहरू यी सबै देशैव्यापी रूपमा अहिले सफल नेतृत्वको एउटा प्रमाणस्वरूप हामीले 6 अब भागबन्डामा 2 उता दियौँ 4 त अहिले एमालेसँगै छ नि त हो। तिनीहरू पनि ढलपल ढलपल भइसक्यो। ढलपल त अब ढलपल बनाउँदैछन् ढलपल बनाउँदैछन्। कसैका बुटी सुँगेर यहाँ ओकल्ने काम गर्दैछन्। अब ती बुटी काम लाग्नेवाला छैनन्। अब नेकपा एमालेका नेता कार्यकर्ता जनताले समेत चिनिसके कि को नेता कसबाट परिचालित छ। केपी ओली आफै चल्ने नेता हुन्, सोचाइ आफ्नो विवेकले बुद्धिले चल्ने नेता हुन्। माधव नेपाल कसैबाट यसो सिकेर यहाँ ती बुद्धि ओकल्नेवाला हुन्। त्यसैले यो दुइटैको नेतृत्व देशका जनताहरूले पार्टीका नेताहरूले कार्यकर्ताहरूले हामीले स्पष्ट रूपमा थाहा पाइसक्यो कि अब नेकपा एमालेलाई केपी शर्मा ओली बाहेक अर्कोले अहिलेको परिस्थितिमा ड्राइभ गर्न सक्दैनन्। मान्य गजेन्द्र महज्यू, यो एउटा बडा महत्त्वपूर्ण कुरा उहाँले उठाउनु भएको छ। तपाईँको भनाइलाई उहाँले उत्तर पनि दिनुभएको छ। एउटा आशंका पनि गर्नुभएको छ कि माधव नेपाललाई चाहिँ प्रचण्डजीले चाहिँ बिगारिराख्नु भएको छ। कानै खुसी गरेर हो कि यताउता गरेर हो कि त्यस्तो काम तपाईँले गर्नुभएको? अब यसलाई कसरी बुझौँ भने माधव नेपाल एक्लो त हुनुहुन्न। त्यहाँ पूर्व एमालेको कति पदाधिकारी टिम छ, त्यहाँ पोलिट ब्युरो टिम छ, केन्द्रीय कमिटीका साथीहरू छन्, अनि त्यहाँ त्यत्रो माननीयहरू छन्, अनि त्यो सबैलाई प्रचण्डले चलाउन सक्नुहुन्छ चल्छन्, त्यसो होइन। त्यो त प्रष्टै छ। अस्ति पनि उहाँहरू हाम्रो पृथ्वी डाँडाबाटै उहाँ पूर्व एमालेमै हामी त्यहीँ जान्छौँ, हाम्रो अन्तर सङ्घर्ष त्यहीँ जाएर रहन्छ, हामी पुरानै पार्टीमा फर्क्यौँ भनेर जानुभयो भने अध्यक्षले त भन्नुभएकै हो त्यहाँ तपाईँहरूले गाह्रो होला, एउटा नयाँ ढङ्गले सोचौँ, अदालत जाउँ, फेरि एउटा नयाँ पार्टी बनाउने तयारी गरौँ। अध्यक्षले त भन्नुभएकै हो, त्यो प्रष्ट कुरा हो। मान्नु भएन, उहाँले मान्नु भएन, उहाँ पुरानै पार्टी भनेको प्रचण्डलाई भर गर्नु भएन। उहाँले अब या भर गर्नु भएन या उहाँलाई अब आफ्नै पुरानो पार्टीमा आफ्नो लगानी छ, त्यहाँ तपस्या छ। यता केपी ओलीलाई चाहिँ किन लागिरहेको छ कि प्रचण्डजीले माधव नेपाललाई बिगारिरहेका छन् भनेर? त्यसो होइन, उहाँ के हो भने त्यो उहाँ पार्टी सम्हाल्ने मान्छे केपी ओली होइन, उहाँ गुट सम्हाल्ने मान्छे हो। उहाँले पार्टी किन उहाँ नेकपा पनि सम्हाल्न सक्नु भएन, उहाँले आफ्नै पूर्वानु एमाले पनि सम्हाल्न सक्नु भएको छैन, एउटालाई दोस्ती भएन नि, त्यत्रो टिम छ नि। तर प्रचण्डजीलाई पनि ल्याउने त फेरि केपी ओलीले हो नि त। त्यो होइन, प्रचण्ड त्यो त के हो भने केपी ओलीलाई अध्यक्ष स्वीकारे पनि त प्रचण्डजीले हो नि त। त्यो के हो भने त्यो त प्रष्ट के छँदैछ भने अब हामीलाई अब समाजवादी आन्दोलन जानु थियो है, उहाँलाई प्रधानमन्त्री पद खानु थियो,
कुरै हो, स्पष्ट कुरै हो। अब दुईटा कम्युनिस्ट पार्टी एक ठाउँमा आउँदा हामी संविधानमा प्रश्न लेखेकै छ, अब समाजवादी मतलब आन्दोलनमा हामी अगाडि बढ्छौँ, ठुलो एउटा ठुलो कम्युनिस्ट पार्टी बनिसकेपछि अब हामी एक्लैले त हामी सक्दैनौँ, गाह्रो छ नि समाजवादी आन्दोलन जानलाई। अहिले चाहिँ अहिले तपाईँहरूलाई चाहिँ चुनावसँग चाहिँ अलिक बढ्दै डर लागिरहेको छ? चुनावसँग डर होइन, चुनावसँग के को डर? सङ्गठन कमजोर भएको कारणले, त्यो हिजो पूर्व एमाले पनि त कमजोरै थियो नि, 5 सिट पनि जित्दैन माओवादीले भनेर चर्चा छ, त्यो त अब चुनावमा गइसकेपछि त्यो प्रश्न आउला नि। यो त हामीले योभन्दा अगाडिका घटनाक्रमहरू पनि देखायो भने त चुनावको बखत हुँदाखेरि माधव नेपालसँग सहकार्य गर्ने तपाईँहरूको चाहिँ योजना बनि, त्यो माधव नेपाल मात्रै होइन अब धेरैसँग सहकार्य हुनसक्छ, त्यसको तयारी पनि केपी ओलीसँग पनि, अब त्यो परिस्थिति आउन सक्छ, त्यो ठ्याक्कै अब हामीले सोचेकै थिएनौँ नि केपी ओलीसँग पूर्व एमालेसँग हाम्रो पार्टी एक ठाउँमा आउँछ, हामी चुनावमा सँगै जान्छौँ, त्यो त मैले पनि कल्पना गरेका थिएँ। केपी ओलीलाई चाहिँ दर दनक दिनको लागि बाबुरामसँग, उपेन्द्र यादवसँग, मोहन वैद्यसँग मिल्ने भनेर पनि छलफल प्रारम्भ गर्नु, त्यसरी अब हाम्रो चाहनामा मिलिहाल्ने हुँदैन, कसको चाहना, हाम्रो चाहनाले मात्र हुँदैन, उनीहरूको पनि त हुनु पऱ्यो, बाबुराम पनि तयारी हुनु पऱ्यो, उपेन्द्र तयारी हुनु पऱ्यो, अरू पनि अरू वैद्य तयारी हुनु पऱ्यो, त्यो त वातावरणले त्यो भोलि वातावरण बनिहाल्यो भने एउटा कुरा होला, नत्र अहिले नै एउटाको चाहनाले अब सबैसँग फेरि चुनावी मोर्चा बन्छ भन्ने होइन। श्याम घिमिरेज्यू, जस्तो एउटा एउटा महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्यो भने कङ्ग्रेसले चाहिँ नि तिखो टिप्पणी गरेर कसैलाई चाहिँ एकदम मनै बिजाउने गरी आरोप लगाएको अलिक कम कमै सुनेको थियो, अस्ति तपाईँहरूको सभापतिजीले चाहिँ प्रधानमन्त्रीलाई एमालेको अध्यक्षलाई भारतको टाङ पनि छिर्नुभयो उहाँ भनेर सुनियो। होइन, यसको अब एउटा कुरा छ प्रकाश, कुरा के छ भने अब उहाँहरूले सधैँ राष्ट्रियताको दुवाई दिँदै आउनुभयो, हामी विद्यार्थी कालमा चाहिँ पञ्चायत काल थियो, हामी विद्यार्थी राजनीति गर्थ्यौँ, त्यतिखेर पनि हामीलाई भारतको दलाल भनेर उहाँहरूले सधैँ आरोपित गर्नुहुन्थ्यो, पछि पनि नेपाली कङ्ग्रेसलाई सधैँ उहाँहरूले आरोपित गर्नुभयो, होइन उहाँलाई आफ्नो राष्ट्रवादीको गर्नुभयो, र राष्ट्रवादकै नाराबाट उहाँहरूले निर्वाचन जित्नमा पनि त्यो नारा ठुलो काम गरेको हो, तर देख्यो चुच्चे नक्सा ल्याउनु भयो त्यसले पनि उहाँहरूलाई चाहिँ एकचोटि राष्ट्रवादको चाहिँ के छ भने उजागर गर्नुभयो, होइन तर त्यो चुच्चे नक्सा पनि हट्यो, अहिले सम्पूर्ण कुरा त त्यहीँबाट सञ्चालित रहेछन् भन्ने कुरा देखियो नि त, होइन पारिपट्टिबाटै सञ्चालित हुँदो रहेछ नि त उहाँहरूका गतिविधिहरू त, होइन त्यो देखिरहेको छ नि, होइन त्यसपछि गएर तपाईँलाई भारतको रको प्रमुख आउनुभएको उहाँसँग बसेर एउटा प्रधानमन्त्रीले एउटा गुप्तचर विभागको प्रमुखसँग बसेर लिखित एग्रिमेन्ट गरेका कुरा सार्वजनिक भइरहेका छन्, होइन यस्ता यस्ता कुराहरू जुन एउटा मुलुकको लागि नै तपाईँलाई चाहिँ के छ भनेदेखि लाजमर्दो कुरा, प्रधानमन्त्री भनेको त व्यक्ति केपी ओली मात्रै होइन नि, त्यो त्यो ठाउँमा जो बसे पनि त्यो त मुलुकको नेता हो र मुलुकको चाहिँ अभिभावक हो, त्यसले गर्नुपर्ने प्रोटोकलहरू छन्, त्यसले गर्नुपर्ने हरेक क्रियाकलापहरूले मुलुकको स्वाभिमानलाई मुलुकको प्रोटोकललाई निर्धारण गर्छ कि, त्यो कुराहरूमा त्यो उहाँको राष्ट्रियताको अवस्था के रहेछ भन्ने कुरा देखियो, त्यही कुरा हाम्रो सभापतिले अलिकता तिखो भाषामा, उहाँ त्यस्तो तिखो भाषामा बोलिहाल्ने मान्छे त होइन, तर अब त्यो दिन उहाँलाई उहाँले अति भएर चाहिँ के छ भने सधैँ राष्ट्रियताको कुरा गर्ने तर आफू चाहिँ के छ भने त्यो ढङ्गले चाहिँ प्रस्तुत हुने र यिनीहरूका पनि राष्ट्रवाद देखियो भनेर उहाँले भन्नुभएको, अहिले पनि हामी धेरै तिखो अभिव्यक्ति गर्ने पक्षमा त छैनौँ, तर उहाँहरूको चाहिँ अब हिजोसम्म चाहिँ धर्म नमान्ने, हिजो संस्कृति नमान्ने, सारा कुरा नमान्ने, आज चाहिँ के छ भनेदेखि चाहिँ रथयात्रा गरेर तपाईँलाई सीतारामको मूर्ति चाहिँ तपाईँलाई लिएर चाहिँ चितवन पुर्याउ, अब यस्ता नौटङ्कीपूर्ण कार्यहरू जुन ढङ्गले भइरहेको देखिन्छ नि, अब यसलाई चाहिँ उहाँले अलिकति तिखो टिप्पणी टिप्पणी चाहिँ गर्नुभएको हो र यो चाहिँ के छ भने अत्यन्त अस्वाभाविक पनि छ। हो तर काङ्ग्रेस जस्तो परिपक्व पार्टी, अब त बुढो पार्टी भयो, 70 वर्ष प्लस भइसक्यो पार्टीले चाहिँ भारतको टाङ पनि छिर्यो भनेको कुरालाई त पुष्टि पनि गर्नु पर्ला नि त, होइन त्यो त पुष्टि नै पुष्टि छ नि, उहाँले चुच्चे नक्सा ल्याउनु हो, चुच्चे नक्सा अहिले कहाँ गयो, चुच्चे नक्सा हट्यो, हेर्नुहोस् चुच्चे नक्सा त्यो उहाँका हरेक एक्टिभिटिजहरूबाट हरेक उयोबाट चाहिँ औपचारिक उयोबाट चाहिँ चुच्चे नक्सा विदा भयो,
चुच्चे नक्सा ल्याएर घर घरमा चाहिँ राष्ट्रिय झण्डा फहराएर अब यो मुलुक चाहिँ सारा दुःख दर्द समाप्त भयो भनेर एक प्रकारको त्यो नारा लगाइयो होइन तर आज चुच्चे नक्सा बेपत्ता भयो तपाईँलाई चाहिँ के छ भन्दाखेरि भारतको विरुद्धमा त्यत्रो नारा लगाएर चाहिँ के छ भने निर्वाचनमा जित्नमा उहाँहरूलाई उहाँहरूले चाहिँ एउटा माहौल बनाउनु हो अन्तिममा गएर चाहिँ त्यही एउटा चाहिँ के छ भनेदेखि भारतको एउटा अर्थात् विदेशी कुनै पनि विदेशी गुप्तचर विभागको प्रमुखलाई प्रधानमन्त्रीले बोलाएर त्यो पनि राति तपाईँलाई चाहिँ एउटा अफिसियल टाइम पनि होइन राति तपाईँलाई चाहिँ 10-11 बजे 12 बजे भेटेर उसँग बसेर लिखित एग्रिमेन्ट गर्ने काम कहाँ पुऱ्यो होला मुलुकलाई मिथ्या रहेछ भन्ने कुरा पनि आयो त्यो त होइन हजुर तर भोलि प्रधानमन्त्रीले चाहिँ शेरबहादुर देउवा यी त अमेरिकाको चाहिँ जासुस हुन् भनिदिनु भयो नि होइन भन्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ तर के छ भने हामीसँग त दर्जनौ प्रमाणहरू हामी पेस गरिदिन्छौँ दर्जनौ प्रमाणहरू छन् होइन उहाँले चाहिँ के छ भने यी कुराहरू चाहिँ कहाँ कहाँबाट आए होइन आज जुन ढङ्गको सत्ता समीकरणका कुराहरू आइरहेका छन् यो कहाँबाट आइरहेका छन् आज सत्ता समीकरणकै कुरामा त होइन सत्ता समीकरणकै कुराहरूमा जुन ढङ्गले तपाईँलाई चाहिँ के छ भनेदेखि जसपाका कुराहरू आइरहेका छन् यी कहाँबाट आइरहेका छन् यो केवल यीको राजनीतिक समीकरणको मात्रै विषयवस्तु हो या यसमा चाहिँ बाह्य कुराहरू पनि समावेश भएका छन् भारतको अब तपाईँलाई अब मैले किन भन्नु पऱ्यो यो तपाईँहरू पनि जान्नुहुन्छ सबैले यो देशले बुझ्या छ भनेपछि यस्ता थुप्रै कुराहरू जुन आए हाम्रो यसमा पनि कुरा छैन होला होइन भनेको मतलब चाहिँ के यो सरकारलाई भारतले टिकाउनु खोजिरहेको छ त्यो पनि म भन्दिनँ त्यो होला पनि नहोला पनि तर कुरा चाहिँ के छ भने उहाँहरूले जुन ढङ्गले राष्ट्रियताको नारा लगाएर त्यसो हो भने महन्त ठाकुरसँग प्रधानमन्त्रीले गरेको संवादलाई किन शङ्का गर्नुभयो त्यो त मैले शङ्का गर्ने भन्दा पनि राष्ट्रिय राजनीतिले नि तपाईँलाई चाहिँ कुन ढङ्गले हेरिराखेको छ अथवा हेर्दैछ अथवा हिजो विगतमा पनि हेर्थ्यो त्यो कुरा त मैले भन्नुपर्ने आवश्यकतै छैन यसलाई यसरी हेरौँ त्यसपछि कि काङ्ग्रेस सहितको विपक्षीहरूको गठबन्धन जुन छ त्यो बन्न भारतले दिएन भनेर भन्नु पऱ्यो अहिले त्यो पनि म भनिहाल्दिनँ त्यो पनि मैले अहिले त्यसरी त्यो टिप्पणी पनि म नजाउँ तर के छ भने वर्तमान प्रधानमन्त्रीले जुन ढङ्गले राष्ट्रियताको विषयलाई एजेन्डा बनाउनु भएको थियो त्यो यति नराम्रोसँगले स्खलित भयो र यति नराम्रोसँगले उहाँको मुखडा आफैले उगार्नु हो अरूले उगारिदिए पनि होइन हामीले त केही भन्दै भन्दैनौँ काङ्ग्रेस त यस्तो पार्टी हो कि जसले केही भन्दै भन्दैन म अहिले यहीँ बोलिरहेको छु होइन यही शान्तै स्वभावमा बोलिरहेको छु भनेपछि तपाईँलाई चाहिँ उहाँले आफैले उगार्नु हो होइन अब अहिले धर्मको एजेन्डा बोकेर हिँडिरहनु भएको छ यी सारा कुराहरू तपाईँलाई चाहिँ के छन् भने धर्मको एजेन्डा भनौँ कि त्यो एउटा ऐतिहासिक ठाउँ हो भनेर उहाँले स्थापित गर्न खोज्नु भयो होइन ऐतिहासिक कुरा भन्दा केपी ओलीजी आज कति वर्षको हुनुभयो आज भर्खर बुझ्नु भएछ उहाँले यो कुरा होइन होइन 70 वर्षको उमेरमा आएर अनि यो बल्ल यो अयोध्या चाहिँ राम यहीँ जन्मिनु भएको थियो भनेर बुझ्नुभयो अर्थात् त्यसलाई चाहिँ यहाँ चाहिँ मूर्ति ल्याएर चाहिँ राखेर चाहिँ यसको रथयात्रा गरेर यो कोरोनाको यत्रो महामारीमा उहाँले नि निर्णय गर्नुभएको छ 25 जनाभन्दा बढी जम्मा नहुने भनेर आज 500 गाडी लिएर चाहिँ रथयात्रा गर्ने भनेर होइन सरकारले निर्णय गरेको छ नि 25 जनाभन्दा बढी मान्छे एक ठाउँमा जम्मा नहुने भनेर कुनियत के छ हजुर होइन यसमा मेरो विरोध छैन मेरो आपत्ति पनि छैन धार्मिक तर यसमा पर्याप्त छ जस्तो तर होइन अब त्यसलाई एजेन्डा बनाउने कुरा हिजो राष्ट्रियताको एजेन्डा बनाएर निर्वाचन जित्यो त्यसको मुखडा उत्रियो अब अहिले धर्मलाई एजेन्डा बनाएर चाहिँ के छ भनेदेखि अर्को चाहिँ मुखडा लगाउने होइन अब अहिले त्यो उत्रिएला त्यो उत्रिएपछि फेरि अर्को मुखडा खोज्ने त यो सब कुराहरू भनेको यो नौटङ्कीले कति दिनसम्म मुलुकलाई तपाईँलाई चाहिँ के छ भनेदेखि यो गुमराहमा राख्ने तपाईँलाई यदि यो पपुलर एजेन्डा हो भन्ने लाग्छ भने कङ्ग्रेसले पनि त्यो मुद्दा उठाउन सक्छ सुन्नुहोस् न काङ्ग्रेसले आजसम्म तपाईँलाई कङ्ग्रेसका पनि आदि मानिसहरू जसले महासमितिको बैठकमा हस्ताक्षर गरेका थिए यो देश चाहिँ नि धर्मनिरपेक्ष हुन सक्दैन भनेर एकदम पक्कै प्रकाशजी तपाईँले एउटा कुरा हेर्नु भएको छ आज 70-72 वर्षको हाम्रो चाहिँ के छ भनेदेखि काङ्ग्रेसको यो राजनीतिक अभ्यासमा अर्थात् पार्टी जीवनमा काङ्ग्रेसले भारतको उग्र विरोध कहिले पनि गरेको छैन छ सुन्नु भएको छ कहिले हामीले सधैँ भारतको भारतपरस्त भनेर तपाईँलाई चाहिँ आरोप खप्दै हामी उहाँहरूले हामीलाई सधैँ आरोप लाउँदै आउनुभयो कम्युनिस्टहरूले हामीलाई आरोप लाउँदै आउनुभयो तर भारतको उग्र विरोध गर्ने काम हामीले कहिले पनि गरेका छैनौँ र राष्ट्रिय स्वाभिमानलाई भारतको अगाडि कहिले पनि तपाईँलाई चाहिँ के छ भने त्यहाँ धरोटी पनि राखेका छैनौँ बिपी कोइरालादेखि आजसम्म आउँदाखेरि जहिले पनि राष्ट्रिय स्वाधीनताको पक्षमा हामीले चुच्चे नक्साको प्रश्न आओस् कि
जुनसुकै प्रश्नमा होस् काङ्ग्रेस त्यहाँ खरो पनि उभिएको छ। एउटा कुरा टनकपुरसम्मका कुराहरू होइन, केही त्रुटिवश भुलवश प्रजातन्त्र भर्खर लोकतन्त्र प्रजातन्त्र आएको बेलामा 2007 सालका अभ्यासहरूका क्रममा केही त्रुटि पनि भयो होला, केही प्राविधिक मिस्टेक पनि भयो होला, त्यो त्यत्र नजानु चाहन्छु भनेपछि त्यतातिर नजाउँ पनि होइन। आज मैले चाहेको चाहिँ तपाईँहरूले चाहिँ अघि जस्तो भनौँ हामी सरकारमा जान लालाय छैनौँ, बल गरेर जाउँ भने पनि अङ्कगणितले साथ दिएको छैन भने मतलब चाहिँ प्रधानमन्त्रीले जता ड्राइभ गर्नुहुन्छ जता लैजानुहुन्छ पानी जता बग्छन् त्यता जानु सजिलो पनि हुन्छ नि, तपाईँहरू त्यही गर्दै हुनुहुन्छ र छिटो चुनाव होस् भन्ने भित्र कामना लिएर बस्नु भएको। यसो छ प्रकाशजी, हाम्रो केन्द्रीय समितिको निष्कर्ष पनि हो र हाम्रो निष्कर्ष पनि के हो भने वर्तमान सरकार पूर्ण रूपले हरेक कुरामा असफल भइसकेका छ, उसलाई राजनीतिक रूपले मुलुकको नेतृत्व गर्ने कुनै पनि अधिकार छैन र त्यो उसले चाहिँ त्यो वैधानिकता पनि गुमाइसकेको छ र तपाईँलाई चाहिँ कानुनी वैधता केही बाँकी रहे पनि तपाईँलाई चाहिँ के छ भनेदेखि जुन एउटा नैतिक वैधता हो त्यो चाहिँ उसको गुमेको अवस्था हो आजको दिनमा। किनभने पहिलो कुरा त उसले यो संसदलाई अस्वीकार गरिसकेको अवस्थामा यो कुरा बुझ्यो, त्यसो भएदेखि चुनावी सरकार नियमित चुनाव होला अर्ली इलेक्सन होला अथवा मध्यावधि जे होला जे होला त्यो चुनावी सरकारको नेतृत्व यही सरकारले गरेको कुरा तपाईँहरूलाई स्वीकार हुन्छ कि हुँदैन? होइन, यो सरकारले होइन नेतृत्व कसले गर्ने भन्ने पनि धेरै महत्त्वपूर्ण कुरा पनि नहोला होइन। काङ्ग्रेसले गर्दा हुने तपाईँलाई चाहिँ एमाले गर्दा नहुने भन्ने कुरामा हामीले त्यसरी हामी पनि जान चाहँदैनौँ। जसले गर्दाखेरि पनि होला, जसको गणितले पुग्ला अर्थात् जसको वैधानिकताले स्वीकार गर्ला त्यहीले यसरी नेतृत्व गरेर निर्वाचनमा जाने होला, यसमा पनि धेरै ठुलो कुरो भएन। अब धेरै भए राष्ट्रिय राजनीतिको एउटा सहमति निर्माण गरौँ त भन्दाखेरि अब हाम्रो वर्तमान संविधानले कुनै राष्ट्रिय सरकारको त्यस्तो परिकल्पना त गरेका छैन, तर धारा 76 दुईलाई नै प्रयोग गरेर दुई वा दुईभन्दा बढी दलको चाहिँ सरकारको त्यो प्रावधानलाई टेकेर राष्ट्रिय सहमतिको एउटा सरकार निर्माण गरेर निर्वाचनमा अर्ली इलेक्सनमा जाउन त भन्दाखेरि पनि त्यो पनि एउटा बाटो हुनसक्छ। तर एउटा कुरा चाहिँ के हो भने तपाईँ यो प्रश्नमा प्रवेश गर्दै गर्दा अब धेरै दन्त बजान गरिरहनु भन्दा राष्ट्रिय राजनीतिमा गाँठो परेको कुरा त सत्य हो। यसले यो केपी ओलीलाई अर्थात् वर्तमान सरकारलाई पनि धेरै ठुलो समस्या छ। अब यो सरकारको निरन्तरताको कठिनाइ ठुलो छ। भोलि हामी सरकारमा जाँदा जान पनि हामीलाई नयाँ सरकारको विकल्प पनि कठिन छ, यो पनि सहज छैन र त्यसको निरन्तरता पनि त्यति सहज छैन देखिँदैन भने अब यसको विकल्प के हो त भन्दाखेरि फेरि नयाँ जनादेश हो भन्ने कुरामा अस्वीकार गर्ने धेरै ठुलो ठाउँ छैन। अब यसमा चाहिँ के छ भने यो धेरै दन्त बजान गरेर धेरै ठुलो समस्या सिर्जना गरेर जानुभन्दा एउटा राष्ट्रिय राजनीतिको एउटा सहमतिको बाटो पहिल्याएर जानु, किनभने हाम्रो नजदिकमा हाम्रो चाहिँ स्थानीय तहको निर्वाचन पनि छ, यसलाई पनि ख्याल गर्नु पर्यो। सहमति भनेको चुनावको लागि, चुनावको लागि पनि र अन्य विषयहरूमा पनि राष्ट्रिय सहमति बन्दो रहेछ नि त हामीले। यो भनेको मतलब चाहिँ यो संसदले, अघि हाम्रो मान्यजीले भन्नुहुन्थ्यो नि यो संसदले निकास दिँदैन भन्ने निष्कर्ष होइन। अब यो त एउटा कुरा देखियो के भने अब उहाँ नेकपा एमाले र नेकपा माओवादी मिलेर यो वर्तमान सरकार अर्थात् बहुमत जुटेको हो र यो उहाँहरू फुट्ने बित्तिकै यो पहिलो हुने निर्वाचन प्रणालीमा त दुईवटा पार्टीका मतहरू जोडिएर बनेको चाहिँ के छ भने त्यसको आधारमा चाहिँ बहुमत प्राप्त भएको हो र दुईवटा पार्टी जब भिन्न हुने बित्तिकै यसको कानुनी वैधतालाई त म अस्वीकार गर्दिनँ तर नैतिक वैधता चाहिँ यो समाप्त भएको अवस्था हो एकातिर भने किनभने संसदको किनभने हाम्रो एउटा कुरा त मलाई सिम्पल कुरा छ, हामीले पाएको 35.75% मत पाएका छौँ भने एमाले पाएको मत जम्मा 31 something हो भनेपछि 4% मत हामीले चाहिँ के छ भने एमालेभन्दा बढी पाएका छौँ तपाईँलाई प्रत्यक्षमा समानुपातिकमा उहाँहरूको अलिकति बढी छ भनेपछि तर नैतिक रूपमा त के हुने भयो भने यो सरकारको बहुमतको अवस्था पनि होइन त त्यो नैतिक अवस्था त उहाँहरूको गुमेको अवस्था हो। तर कुरा चाहिँ के छ भने तर यो ठिकै छ, अब यो त अङ्कगणित हो, यो गणित हो, यो गणितलाई मैले अस्वीकार गरेको होइन। तपाईँको शब्दलाई मैले सापट हिँडेँ भनेको यो दन्त बदान भन्दा अथवा यो जेरी चाहिँ घुमिएको चाहिँ यो यस्तो सर्कस खेल्नुभन्दा चुनाव विकल्प भन्नु चुनाव चुनावमै अब जानुको हामीले ढिलो चाँडो तपाईँलाई चाहिँ अर्ली इलेक्सनमा जानै पर्ने हाम्रो बाध्यता छ। अब एउटै कुरा के छ भने स्थानीय तहको निर्वाचन पनि छ,
अब त्यसलाई पनि कसरी मध्यनजर राखेर एउटा निष्कर्षमा पुग्नुपर्ने हुन्छ। तर अब पार्टीहरू भित्र धेरै समस्या सिर्जना गरेर राष्ट्रिय राजनीतिलाई एउटा चाहिँ के छ भने र विद्यमान संविधानलाई नै जोखिमपूर्ण बाटोतर्फ धकेल्नु भन्दा तपाईँलाई के छ भने यो संविधानको रक्षार्थ र मुलुकको लोकतन्त्रको रक्षार्थ पनि तपाईँलाई चाहिँ के छ भने राजनीतिक दलहरूको बिचको एउटा सहमतिले एकै सेकेन्ड तपाईँले रोक्यौँ भनेको यही यही कोर्स चलिरह्यो भनेदेखि चाहिँ यो संविधान र यो व्यवस्था प्रणाली भन्नुहोस् खतरामा पर्छ भन्नु खोज्नु भएको त्यो पनि सम्भावना छ त्यो पनि सम्भावना भनेको चुनावमा गयो भने रक्षा हुन्छ होइन। अब यस्तो छ तपाईँलाई कुरा म त्यसरी त ट्वाक्कै त नभनौँ तर एउटा कुरा चाहिँ के छ भने राष्ट्रिय राजनीतिमा जुन देखिएको अहिलेको समस्या छ यसले लोकतन्त्रलाई बलियो बनाउने देखिएको छैन। हेर्नुहोस् है त लोकतन्त्र यसले कमजोरै बनाउँछ र अर्कोतर्फ तपाईँलाई चाहिँ के छ भनेदेखि यसले निकास पनि दिने सम्भावना चाहिँ कमजोर देखिन्छ। बरु तपाईँलाई नयाँ जनादेशमा जानुभयो भने चाहिँ यसले एक किसिमको चाहिँ बाटो मार्ग प्रशस्त गर्न सक्छ भन्ने चाहिँ मलाई सोधे। त्यसपछि यता आउँछु म कङ्ग्रेसमा यसमा एकमत छ कङ्ग्रेस होइन कङ्ग्रेसभित्रको यो मैले यो मेरो अलिकति निजी धारणा पनि हो यो विषयमा कङ्ग्रेसले त्यस्तो कुनै मत निर्माण गरिसकेको आजको अवस्था होइन होइन त्यस्तो नयाँ निर्वाचनमा यो अर्ली इलेक्सनमा चाहिँ जाने निर्णय कङ्ग्रेसले औपचारिक रूपमा गरेका छैन तर यो मलाई त्यस्तो मेरो निजी धारणा हो तर ढिलो चाँडो हामीले त्यहाँनिर चाहिँ पुग्नुपर्ने हाम्रो आवश्यकता र बाध्यता छ भन्ने चाहिँ लाग्छ। मान्य गजेन्द्र महजी जस्तो यो चुनावको बारेमा म तपाईँलाई एउटा मात्र प्रश्न गरेँ त्यसपछि यता आउँछु। चुनावको बारेमा तपाईँहरूको धारणा के ढिलो चाँडो जस्तो हाम्रो श्यामी घिमरेज्यूले भन्नु अनि यो दन्त बजान भन्दा चाहिँ के बुझ्नु पऱ्यो भने अब चुनावमा जानलाई कोही पनि मतलब डराएका छ खोटाको मागेका छैन कोही पनि माओवादी पनि यसको बहस सुरु गर्दा पनि हुन्छ कसरी चुनाव गर्ने त दुइटै कुरा छ। एउटा चुनाव भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने अब एउटा सहमतिको सरकार बनाएर चुनावमा जान सकिने कुरा एउटा हो तर यो यसमा केपी मन्जुर हुनुहुन्न। केपीले चाहेको के भने उहाँ आफै एक्लै जान चाहनुहुन्छ हिँडेर छ समर्थन फिर्ता लिने कुरा हिँडेर छ है उहाँ एक्लै आफै एक्लै यो चुनाव गराउन चाहनुहुन्छ मतलब सहमतिको सरकार उहाँ चाहनुहुन्न एकदमै उहाँ जानै चाहनुहुन्न तपाईँहरूले खोजा सहमतिको शब्दै सुन्न चाहनुहुन्न मतलब तपाईँले खोजा चाहिँ चुनावमा चाहिँ जाने सरकार चाहिँ सहमति होस् त्यो बस बढ्यो भने कोही नाइनास्ती गर्ने ठाउँै हुँदैन नि हाम्रो पार्टीले पनि नाइनास्ती गर्नु पाउँदैन नि चुनावमा सहमतिको सरकार बनाएर चुनावमा जाउँ भन्दाखेरि एउटा बसको विषय त बनिहाल्यो भनेको अब बस चाहिँ चुनावको गर्दाखेरि पनि एकदमै केही फरक पर्दैन मान्नुहोस् कि मान्नुहोस् कि मङ्सिरमा चुनाव भन्दा पनि ओके एकदम ओके हुन्छ किन हामी डराइराख्नु पर्यो भने खालि के हो भने केपी ओली आफै आफ्नो नेतृत्वमा एकल सरकार ऊ चुनावमा जान चाहन्छ केपी ओलीले नै मङ्सिरमा चुनाव गराउँछु भन्नुभयो भने चाहिँ त्यो त हुँदै हुँदैन नि त्यो त सम्भवै छैन त्यो त सम्भव हुँदैन त्यो त सब यो त सब खाडलमा गइहाल्छ यो कुरा प्रष्ट बुझिदिनुहोस् उहाँ चाहेकै त्यही हो यो कुरा प्रष्ट भइरहेको उहाँ बहिर्गमित हुनुपर्ने अनि चुनाव चाहिँ गर्ने उहीँको नेतृत्व गयो भइहाल्यो नि तर सरकार चाहिँ सहमतिको हुने मान्यज्यू तपाईँले खोज्या धारणामा आयो नि त सबै होइन यो वास्तवमा यो चुनावमा चाहिँ एकदम सीमित उहाँले कसरी भन्नुभयो भन्दाखेरि उहाँले हामी सडकमा यहाँ छौँ भन्ने कुरा गलत थियो भन्नु पऱ्यो किनभने चुनावमा जानु भनेको अहिले आजको मितिसम्म पनि नेकपा माओवादी केन्द्रले यो सरकारलाई समर्थन दिइरहेको अवस्था छ कानुनी हिसाबले हामी के बुझ्छौँ भन्दाखेरि यो सरकार अहिले दुईवटा पार्टीको सरकार हो हामी यो बुझ्छौँ अहिले दुई पार्टीको सरकार रहिरहँदा उहाँहरूले अस्ति मात्रै केही मन्त्रीहरूलाई कारवाही गर्नुभयो पार्टीबाट भर्खर निकाल्नु उहाँहरू हिजो माओवादी केन्द्रकै हुनुहुन्थ्यो अनि माओवादी केन्द्र र नेकपा एमालेको सरकारले चुनाव घोषणा गर्दा अनि को हुने असंवैधानिक हुने सडकमा गएर हामी यहाँ छौँ भन्ने मुद्दा मामला लगायतका थुप्रै कुराहरू भयो यसमा हिजो हामी गलत गर्यो भन्नु पर्यो होइन तर ती जो साथीहरू आज चाहिँ हुनुहुन्छ उहाँहरू त सुरेछाप भइसक्नुभयो नि त हँस्य हतोडाबाट सुरेछापतिर लागिसक्नुभयो नि त होइन त्यसैले मैले भन्नको चाहिँ के भन्दाखेरि सूर्यमुखी साथीहरूलाई नि सूर्यमुखी साथीहरूलाई नमस्कार हस्त गरेर उहाँहरूले निर्वाचनको कुरा गर्ने अनि यही सरकारले आफू सही सहभागी भएको है अब अलिकति श्यामजीले भनेको भए अलिकति पत्यार लाग्ने कुरा हुन्थ्यो मान्यजीको पार्टी माओवादी केन्द्र नेकपा एमाले आज पनि सरकार छ त्यही सरकारले समर्थन छ भने सरकार संयुक्त मान्नु पर्यो नि त अनि यो सरकारले चुनाव घोषणा गर्दा
तथा न विभिन्न खालको संवैधानिक कुरादेखि थुप्रै कुराहरू गर्ने अलिकति म प्रश्न पार्न चाहन्छु। हैन तपाईले भनेको एउटा कुरामा दुवैजना सहमत हुनुभयो अर्ली इलेक्सनमा, अब एउटा कुरामा विमति रह्यो क्या, त्यो सरकार चाहिँ नि केपी ओलीको यो एकमनाको स्वेच्छाचारी सरकार होइन कि मिलिजुली सरकार बनाउनु पर्यो भन्ने उहाँको भनाइ, अलिक तपाईँले बुझ्नुभयो नि कि भनेर मैले प्रश्न भाषा भन्नु होइन। अब यसमा के छ भन्नुभयो मानेजी, हो अब उहाँले त्यसो भन्नुभएको छ भने माओवादीको समर्थन छँदैछ, कङ्ग्रेसले समर्थन गर्दा के बिग्रियो त, केपी ओली सबै विकल्प तयार हुनुहुन्छ। मैले अघि पनि भने उहाँहरू विश्वास गर्नुहुन्न, उहाँले निर्वाचन घोषणा गर्नुभयो, पैसाको डेटै तोकेर गर्नुभएको थियो, त्यो त त्यसमा त धेरै त्यसपछि त्यसपछि फेरि पनि त्यसमा त अदालतले आज पनि हामी के चाहन्छौँ भन्दाखेरि साँच्चै उहाँहरू पवित्र भावनाले अघि उहाँले मान्यजीले भन्नुभयो हाम्रो गजनजीले हामी इलेक्सनमा जान तयार छौँ, तर सबभन्दा इलेक्सनबाट डराएको भनेको माओवादी केन्द्र हो। किन हिजो नेकपा एमालेको बुई चढेर केही सिटहरू जित्नु भएको, अब अहिले चुनावमा गयो भने एउटा सिट पनि जित्दैन भने डरले उहाँहरू अहिले समर्थन पनि फिर्ता नलिएको अवस्था, र अर्को कुरो चुनावमा जान विभिन्न यो समर्थ भनौँ न बहानाबाजी गर्ने, र जसरी पनि नेकपा एमालेलाई एक रूप पारेर अब हामी जित्ने कुरा ठुलो कुरा भएन, हामी जितौँ नजितौँ तर अहिले नेकपा एमाले हराउनु पर्छ भन्ने चुनाव मिसन बनाएर अगाडि बढ्नु भएको, अहिले चाहिँ चुनाव पर धकेल्न चाहिँ केपी ओली समूह लागिरहेको छ, चुनाव भन्ने सरकार ओगट्ने नगर्ने पक्षमा छ भन्ने चाहिँ उहाँको आरोप छ, यो स्वरै आना गलत हो। कारण के भने तपाईँको पनि सङ्गठन त ध्वस्त छ अहिले, मनको बाघले के अरे मनको बाघले खाए पनि नखाए मनको बाघले खाएको छ, सरकारले चुनाव गराउँछु भनिसकेपछि चुनाव हुन्छ, तर अघि उहाँले एक्लै जान खोज्नुभयो ए बाबा अब निर्वाचनमा अब तपाईँहरूको चुनाव निर्वाचन आयोगले तालिका प्रकाशन गर्छ, चुनावको एजेन्डा भनेको चाहिँ ठोरीको राम र संघीयताको खारेजी यी दुईवटा हुन्छन्, तपाईँको नेकपा एमाले हिन्दूवादी र संघीयता विरोधी यी दुईवटा मुद्दा हुन्छन्, यो तपाईँले भनेको ठ्याक्कै यो दुईटै कुरा गलत हुन्, अघि कसरी भन्नु नि कसरी गलत हुन् भन्दाखेरि दुईवटा हुन्छ, नेकपा एमाले यो देशको अहिलेको सबभन्दा ठुलो पार्टी हो, सरकारमा छ हो, र सरकारको सरकार राज्य भनेको एउटा अभिभावक हो, प्रधानमन्त्री त्यसको नेतृत्व गर्नुभएको छ, प्रधानमन्त्रीज्यूले यो देशको पुल पुलेसादेखि बाटाघाटादेखि मुख्यमन्त्रीदेखि लिएर सबै चिजको संरक्षण गर्ने विकास गर्ने हो, यो वामपन्थबाट रामपन्थ अब तपाईँहरूको नीति, यो यो त अब तपाईँहरूले बाहिर भन्नलाई सजिलो होला, नेकपा एमाले रामवादी हुने हो कि, नेकपा एमाले जबज म विश्वास गर्छ, हामीले जबजलाई आफ्नो मार्गदर्शक सिद्धान्त पनि भनेका छौँ, जनताको बहुदले जनवादी सिद्धान्तलाई टेकेर आज हामी यो ठाउँमा छौँ। अब यसो मान्छेहरूले अब पशुपतिनाथ नेपालमा छैन भन्न मिल्छ त, त्यो त कसले भनेको छ र, होइन उहाँहरूको आशय त्यही त हो नि, पशुपतिनाथ त प्रधानमन्त्री जानै हुँदैन, राष्ट्रपति जानै हुँदैन, आबु प्रधानमन्त्री हुँदा खसी काट्दै हिँड्ने, आबु प्रधानमन्त्री हुँदा कालो बोका खोज्दै हिँड्ने, अनि प्रधानमन्त्रीज्यूले म सामनेले भन्नुभयो अलिकति प्रश्न पार्छु, उहाँले दुई तिनवटा भ्रम रहेछ, उहाँलाई दुई तिनवटा भ्रम के रहेछ भन्दाखेरि आफू सरकारमा हुँदा शेरबहादुर देउवा चारपटक प्रधानमन्त्री भए, गिरिजाबाबु पनि धेरैचोटि प्रधानमन्त्री हुनुभयो, आफू सरकारमा हुँदा ठोरी नदेख्ने, राम मन्दिर नदेख्ने, पशुपतिनाथ नदेख्ने, र अब अघि भन्नुभयो राष्ट्रवादको मुकुण्डो, सच्चा राष्ट्रवादी पार्टी भनेको नेकपा एमाले हो र यो सरकार हो, उहाँहरूले नाकाबन्दी लगाउँदाखेरि भारतले नाकाबन्दी लगाउँदा मैले नाकाबन्दी होइन भन्न नाकाबन्दी हो भन्न सक्नु भएन, नाकाबन्दी भन्न सक्नुभयो, भारतको विरोधको बहुचरण गर्नु भएन, आज कालापानी लिपुलेख चिनका दुवै नाकाहरू कति वर्षदेखि बन्द छन् भन्नुहोस् त, तपाईँहरू किन बोलिराख्नु भएको छैन, र म भन्छु त्यसमा अर्को कुरा तपाईँको अहिले भन्नुहोस् न, अर्को कुरा के छ भन्दाखेरि चिनका नाका किन खुलेन, शेरबहादुर देउवाजी सुदूरपश्चिमकै हुनुहुन्छ, तपाईँकै कालापानी छिमेकी हुनुहुन्छ, कालापानी लिपुलेख लिम्पियाधुरा नदेख्ने, अनि यो 58 वर्षदेखि गुमेको भूमि यो सरकारले फिर्ता ल्याउँदा त्यो राष्ट्रवादी काम होइन र, अच्छा भनेको मेरो संविधानमा नै मेरो अनुसूचित संशोधन गरेर नेपालको नक्सा ल्याउने काम होइन, यो कुरामा हामीले 50औँचोटि बहस गरिसकेको हुनाले म फेरि नदोहोऱ्याउनु होइन, म अलिकति प्रश्न पार्दै मैले उठाएको कुरा सुन्नु न, चुच्चे नक्सा गायब, क्षेत्रको तपाईँहरूको नि मान्यजी तपाईँहरूको अबको एजेन्डा वामपन्थबाट रामपन्थ हो कि होइन भनेको, हाम्रो वामपन्थै हो, वामपन्थ हो, वामपन्थको यात्रा गर्दाखेरि नेपालभित्रका जुन ऐतिहासिक महत्त्वका कुराहरू जोडिन्छन् भने ती हाम्रा इतिहास हुन्, ती हाम्रा सम्पत्ति हुन्, ती हाम्रा सम्पदा हुन्, तिनीहरूको सबैले संरक्षण गर्दै जानुपर्छ, अब
लुम्बिनी हटाइदिउँ अथवा पशुपति हटाइदिउँ सम्भवै छैन नि त्यो सम्भव मैले यो कुरा बुझेँ हस् तपाईँलाई धेरै धन्यवाद मान्य गजेन्द्र महजू केही तपाईँको टिप्पणी छ हस् श्याम घिमिरेजी होइन अब यो विषयमा के छ भने अरू त मलाई होइन कुरा केही पनि छैन अब कुरा चाहिँ के छ भने तपाईँलाई अब उहाँले भनेको कुरा जस्तै तपाईँलाई चाहिँ अबको निर्वाचन चाहिँ के छ भनेदेखि सब राष्ट्रिय राजनीतिको आवश्यकता चाहिँ त्यतातिर उन्मुख भएको देखिन्छ तर कुरा के छ भने अब यो झगडा झाँटी यताउता गरेर चाहिँ धेरै अल्मलिनुभन्दा राष्ट्रिय सहमति कसरी बन्छ र त्यो सहमतिको लागि एउटा बाटो पहिल्याउने काममा चाहिँ सबै राजनीतिक दलहरू लागेर तपाईँलाई चाहिँ के छ भने एउटा चुनावको छलफल अब आरम्भ नगर आरम्भ गर्नुको अर्को विकल्प चाहिँ मैले देखेको छैन तपाईँ तिनैजनालाई धेरै धेरै हस् यहाँलाई पनि धेरै आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद आज हामीले तिनैजना अतिथिसँग कुराकानी गऱ्यौँ र उहाँहरूको निष्कर्ष लगभग लगभग अर्ली इलेक्सन चुनाव र यो दन्तप्रधानभन्दा चुनाव निकासबाट त्यसतर्फ जानु बेस हो भन्नेतर्फ सङ्केत गर्नुभएको छ प्रश्न भाषामा त्यो कुरा पनि बोल्नुभएको छ मुड अब चुनावको बन्न थालेको छ आजको लागि प्रश्न समय यति नै प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार